Sponsored by City Express Money Transfer. Tata, Sarse Saat, Mini Truck. दर्शकवृन्द नमस्कार भरोसा नेपाल र आईसीआईडी द्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो डेभलपमेन्ट फोरम दर्शकवृन्द आज हामीले कार्यक्रममा भूकम्पपछिको पुनर्निर्माण र पुनर्स्थापनामा स्थानीय समुदायको सहभागिता र सरकारवालाहरूको भूमिका विषय हिमराइट्सले ललितपुर उपमहानगरपालिका वडा नम्बर 9 आयोजना गरेको सार्वजनिक संवाद सम्बन्धी प्रसङ्ग समेटेका छौँ कस्ता छन् त भूकम्प पीडितका समस्या के भन्दछन् सरकारवाला निकायका प्रतिनिधि हेरौँ सार्वजनिक संवादमा उठेका सवालहरू एउटा घरमा चाहिँ हामी तिन चार दाजुभाइ बसिरहेका छौँ त्यो घर भड्क्यो त्यो चाहिँ जुन अब दाता लिने क्रममा चाहिँ एकजनालाई चाहिँ भूकम्प पीडित भनेर नाम निकालियो त्यो समस्या भनेको चाहिँ लालपूर्जा नभएको भन्ने कुरामा देखियो जुन अब लालपूर्जा एउटा मात्र छ त्यो घरको लालपूर्जा चाहिँ एउटा मात्र छ तर परिवार चाहिँ तिन चारजना दाजुभाइ छ एउटा लालपूर्जालाई एकजना व्यक्तिलाई मात्र भूकम्प राहत दिने भन्ने आएको देखेको भएर त्यो समस्या आएको छ त्यस्तोलाई त्यो समस्या भएर चाहिँ यो समस्या समाधान गर्नको लागि चाहिँ जुन अब वेटिङ लिस्ट जुन वेटिङ लिस्ट भन्छ हामी अपे गुनासो दर्ता भनेर चाहिँ गर्ने कुरा छ त्यो गुनासो दर्ता पनि गरिसकेका छौँ त्यो पर्ने हो कि नपर्ने हो भन्ने नै एउटा कन्फ्युज भएको कारणले यसलाई पार्नको लागि चाहिँ अलिकति ध्यान आकर्षण गरिदिनु हुन गरिदिनुहुन्छ भन्ने आशा गरिरहेको छु यहाँहरूले जुन गुनासो फारममा भर्नुभयो त्यो भर्नै पनि त्यो छुटाउनै हुँदैन तपाईँले भर्नै पर्छ यसमा चाहिँ अब नेपाल केन्द्रबाट नै यो पक्का पनि सोचिरहेकै छ होला यो सिचुएसनमा चाहिँ हाम्रो माध्यम भन्ने चिजै गुनासो भर्ने फारम हो त्यो जिल्ला प्रशासनमा जान्छ उहाँहरूबाट त्यो केन्द्रबाट चाहिँ केही त्यसलाई चाहिँ पोजिटिभली चाहिँ मेरो विचारमा चाहिँ केही न केही नीतिगत निर्णय भएर आउँछ भन्ने मेरो चाहिँ आशा छ भूकम्प पीडितलाई भनेर सरकारले 3 किस्तामा पहिलो किस्ता रु 50,000 दिने भनियो सरकारले के सोचेर पहिला किस्ता रु 50,000 दिने भनियो यो 50,000 रकमले के गर्ने न घर भत्काउन पुग्छ न ज्याला दिने नै पुग्छ घर भत्काई सकेपछि के कता बस्ने कि सरकारले नै व्यवस्था मिलाइदिने हो कि 50,000 भड्काइपछि के छ भन्दाखेरि दोस्रो किस्तालाई जुन स्थानीय मन्त्रालयबाट एउटा निर्देशन के आएको छ भन्दाखेरि दोस्रो किस्ता लिनुको लागि बिना नक्सा पास नभएको नै नदिने ब्याङ्क ब्यालेन्स नगरिदिने भन्ने जानकारी आएको छ यदि 50,000 त्यसले मर्मर गर्न सकिन्छ तर दोस्रो किस्ता नलियो भने त्यसले मर्मरले पुग्छ त्यसमा के छ भन्दाखेरि 50,000 चाहिँ अर्को मर्मर भने चाहिँ 1,00,000 छ त्यसमा 50,000 चाहिँ फेरि अर्को 50,000 1,00,000 मर्मर गर्न सकिन्छ नगरको समस्या भनेको त नगरमा टेको हालेर घरहरू त्यतिकै राखेछ त्यो भत्काउनु पर्छ साथसाथै त्यो भत्काइसकेपछि त्यो फाल्ने कुरो छ अघि कुरा आइसक्यो त्यसपछि त्यहाँ डिपिसी गरेर मात्र दोस्रो किस्ता दिने भनेपछि त यो पैसाले त अब पुग्ने समस्या चाँड देखेन भन्ने कुरा हामीले जोरदार थाट राख्यौँ हामीले त्यहाँको सिओ सुशील गेवालले पनि राख्यौँ राख्दाखेरि अब सरकारसँग जति क्षमता छ त्यति मात्र हामीले दिएको हो त्यो पनि नेपाल सरकारले दिने हो हामीले त त्यसलाई मिलाउने मात्रै हो सरकारसँग जति क्षमता छ त्यो राहत रकम हो यो राहत रकम भएको हुनाले अब जनताहरूले पनि त्यहाँको भूकम्प पीडितहरूले पनि कहीँ कहीँबाट मिलाएर हाल्नुपर्छ तर हामीले दिने यो राहत रकम यतिभन्दा बढी गर्न नसक्ने भएको हुनाले हामीले यति गरेका हौँ भन्ने कुरा थियो हामीले विरोध गऱ्यौँ यो त हुँदै हुँदैन कसरी हुन्छ यो सम्भव यसरी 50,000 रुपियाँ दिएर अब त्यहाँ घर भत्काउने समय पुग्ने नपुग्ने गरी के गर्ने हुन्छ भन्दाखेरि उहाँहरूले हामी माथि सल्लाह गर्छौँ भन्ने कुरा त गर्नुभयो तर सल्लाह के हुन्छ कसो हुन्छ त्यो थाहा छैन अब हामीले त यस यो विषयमा माथि भूकम्प प्राधिकरण पुनर्निर्माण प्राधिकरणको सिओ समेतलाई पनि भनिसक्यो राहत पाउने हो कि नपाउने हो राहत आउँछ भनेर अब यो 2 वर्ष भइसक्यो होइन अब कुर्दा मैले कुर्न नसकेर लोन लिएर मैले घर बनाएँ घर बनाउँदाखेरि पनि अब पुरा कम्प्लिट पनि भएको छैन त्यसमा मैले राहत पाउँछु कि पाउँदिनँ अब यहाँहरूको यो जुन चाहिँ राहतको कुराहरूमा त्यहाँ आउँदासम्म पनि जुन जिल्ला प्रशासन कार्यालयबाट
उहाँहरुको तरिकाले हुने हुन्छ उपमहानगरपालिकाबाट उपमहानगरपालिकाको तर्फबाट भयो उपमहानगरपालिकाको कर्मचारीहरु प्राविधिकहरु सबै परिचालन गरियो त्यसबाट लिस्ट लिएकोलाई पनि फेरि रिफाइन गर्नुपर्छ फेरि जिल्ला प्रशासनबाट फेरि रिफाइन गरेर अर्को लिस्ट बनाइयो हैन तपाईहरु जनप्रतिनिधि हुनुहुन्छ जनप्रतिनिधिलाई चाहिँ हाम्रो सर्वसाधारण जनतालाई के यो भूकम्पपछि तपाईहरुलाई के कस्तो समस्या छ भन्ने कहिले हामीसँग टोलमा आएर कहिले बुझ्नु भएको छ संसदहरुले हामी कहाँ आएर ध्यान दिँदैन यो टोटल रङ हो किनभने हामी जहाँसम्म जानुपर्ने गएका छ सबै ठाउँमा त जान सम्भवै छैन एउटा कुरा दोस्रो कुरा भुइँचालो यहाँ सेन्टर भयो करिब 7 रेक्टर या 8 रेक्टरको भूकम्प गयो भने हामी कसरी भन्छ त्यसको त जवाफै छैन त्यो ईश्वरले पनि गर्न सक्थे इफ देयर इज गड त्यहाँ ईश्वर छ भन्ने एब्रप्टली भुइँचालो आइसकेको भए 3 मिनटमा कसरी भाग्न सकिन्छ त्यो सम्भवको कुरा होइन सेन्टिमेन्ट कुरा गर्ने एउटा कुरा हो रियालिटी कुरा गर्ने एउटा कुरा हो भने 9 वडामा चाहिँ मेरो पुरानो घर छ अहिले म 11 वडामा बस्छु मेरो 9 वडाको घर चाहिँ पर्केको छ तर यहाँ मान्ने जीवहरू चाहिँ कस्तो छ भने उहाँहरू नै कन्फ्युज हुनुहुन्छ ठिक है दुईवटा घर हुनेहरूलाई चाहिँ पाउने कि नपाउने एउटा घर फर्केछ दोस्रो घर चाहिँ छ हाम्रो बस्ने तर पनि यसको राहत चाहिँ पाउने हो कि होइन एउटा घर भड्केको छ अर्को छैन मलाई त्यो भड्केको पैसा दिने यसको छ त्यसमा उहाँको भनाइ जायज छ भड्केको त पैसा दिनै पर्छ र कुनै समस्याको सम्बन्धमा नगरपालिकासित कहीँ सम्बन्धित छ भने कहीँ केन्द्रसित सम्बन्धित छ नगरपालिकाले गर्न चाहेर पनि केन्द्रबाट कोअपरेसन भएन भने त्यो हुन सक्दैन त्यसकारण दिस इज को रिलेटेड यो भूकम्प पीडितहरूले चाहिँ अघि भने जस्तै यो भूकम्प पीडितहरूले चाहिँ दुईवटा घरहरूले चाहिँ भूकम्प पीडितको परिचय पत्र समेत नपाउने हो कि पाउने कुरो हुन्छ र भूकम्पीर परिचय पत्र पाइसकेपछि 2% चाहिँ लोन लिएर चाहिँ घर बनाउनु पाउने कि नपाउने त्यो एउटा पनि प्रश्न गरिदिनु हुन अनुरोध गर्दछु त प्रभावित त पऱ्यो नि त त्यसको परिचय पत्र त दिइदिनु पऱ्यो नि त्यो परिचय पत्र पनि नदिने जस्तो कुरा गरेर हेर्नुहोस् त्यो परिचय पत्र भनेको हाम्रो पछिको लागि जस्तो भनौँ न तपाईँहरूकैमा एउटा घर भट्के होला भोलि छोरा नाति पढाउनु पर्यो केही गर्नु पर्यो भने सरकारसँग गुहार्नु पर्दाखेरि त्यो परिचय पत्र नभएको पनि तपाईँको कामहरू हुन सक्दैन त्यसैले त्यो परिचय पत्रले यति काम गरिदिन्छ तपाईँको अब स्कलरसिपदेखि लिएर विभिन्न हरेक किसिमको छ नि अहिलेको नेपाल सरकारले ट्याक्सीहरू दिइरहे भने जस्तै कसैले लगान गरेर त्यसमा पैसा लगान गरेर केही आम्दानी गर्ला त्यो परिचय पत्रको आधारमा हुन्छ त्यसैले तपाईँहरूले त्यो चाहिँ यो कागज एउटा के काम भनेर चाहिँ तपाईँ चाहिँ त्यसै नबस्नु होला हामीले अहिले अब तपाईँको पहिचान नगरिकन मैले अघि पनि निवेदन गरेँ 2015 सालमा यो विदेशीहरूसँग एउटा सम्मेलन भयो त्यसलाई हामी प्रथम दात्री सम्मेलन पनि भन्छौँ त्यो दात्री सम्मेलनबाट हामीले पोस्ट डिजास्टर निड एसेसमेन्ट अथवा भूकम्प पछाडि के गर्नुपर्ने हो त भनेर त्यसको हामीले एउटा प्रतिवेदन तयार गऱ्यौँ त्यो प्रतिवेदनमा के भन्यौँ त भन्दाखेरि चाहिँ यो रातो कार्ड साड परिचय पत्रको कुरालाई त्यसले चाहिँ माइनस गर्यो अब अहिले जस्तो एकजना मित्रले परिचय पत्रको कुरा उठाउनु परिचय पत्र अब यो सर्वेपछि त्यो कुरालाई त्यसले मान्दैन सर्वेमा नाम निस्केको हुनु पर्यो सर्वेमा नाम निस्किँदाखेरिमा पनि सबैको त नाम निस्किँदैन हामीले भनेका छौँ फेरि त्यहाँ क्षतिको तह 1-5 छ 1 र 2 त नाम निस्किन्न अब 3-4-5 मात्रै निस्किन्छ अब नाम निस्केकोलाई सम्झौता गरेर यो सुविधा लिन दिनुहोस् अब तपाईँहरूलाई नाम पनि निस्केन अथवा तपाईँको सर्वेक्षण छुट्यो भनेदेखि हामीले कहिलेसम्म गुनासो गरिसक्नुपर्छ पनि भनेको छैन कहिलेसम्म पैसाले चाहिँ घर बनाइसक्नुपर्छ पनि भनेको छैन यो जनताकै उसमा हालिएको छ जिम्मेवारी दिएको विषय छ भूकम्पपछि तालिमको व्यवस्थाको कुरा छ रे नगरपालिकामा भूकम्प पीडितको नाममा धेरै रोजगारी मुलुक तालिम
भइरहेको छ रे यो नगर यो सबै नगरपालिकाको कोठा भित्र मात्र सीमित भयो कर्मचारी बीच सीमित भयो हाम्रो पीडितहरूले केही पनि पाएन यो कसको लागि तालिम हो जुन वडा स्तरीय हाम्रो चाहिँ विपद व्यवस्थापन समिति छ नि 30 वडामा उहाँहरूलाई चाहिँ अब अङ्ग्रेजीमा रिफ्रेसर प्रोग्राम भन्छ वा पुनर्ताजगी कार्यक्रम अब हामीले जुन भूकम्पको टाइममा वडा स्तरीय जुन विपद व्यवस्थापन कमिटीले धेरै सहयोग गरेको छ यहाँ सबैलाई यो सर्वोपरि दिँदै छ उहाँहरू धेरै एक्टिभली अगाडि जानुभएको छ अब त्यो टाइममा एक्टिभ भयो अब फेरि गएर अब भूकम्प आएको छैन अब फेरि सेलाएर जाने अवस्था आउँछ जुन देशमा पनि यस्तै हुन्छ यो त्यसले उहाँहरूलाई फेरि रिप्रेसर कार्यक्रम गर्नु पऱ्यो भनेर चाहिँ हाम्रो चाहिँ यो अखफाइमसँग सहयोग लिएर अनि सुप के मैले मैले मसँग जानकारी आए अनुसार म किनभने त्यो महाशाखामा अहिले छैन त्यही भएर मैले अलिकति नोट गरेर ल्याएको अक्सफाङसम्म अक्सफाम एउटा अर्गनाइजेसनसँग चाहिँ एग्रिमेन्ट गरेर चाहिँ त्यो सुप भन्ने संस्था छ त्यसपछि उहाँहरूसँग को सहयोगमा चाहिँ कार्यक्रम हुन लागेको छ भनेर मैले जानकारी लिएर आएको छु भूकम्प भनेको सबै ठाउँमा आएको हो तर रात वितरण चाहिँ अहिले अस्ति हुने जस्तै घर फर्किने सबै गरिबकै घर फर्क्या हो गाउँको घर फर्कियोस् गरिबकै घर फर्क्या हो यो सहरभित्रको घर फर्कियोस् गरिबकै हुन् ठुला बडा धनी मान्छेको त बिल्डिङ छन् फर्केनन् सबै घर चाहिँ आखिर पुरानो र गरिबकै घर फर्केको हो थपले सरहरूले भूकम्प यो पुनर्निर्माण राहत वितरण यो तिनवटा जिल्लालाई मात्र जिल्ला किन गर्नुभएको भूकम्पले क्षति गरेका घर धनीहरूलाई अनुदान उपलब्ध गराउने कसरी उपलब्ध गराउने भन्दाखेरिमा पहिला हामीले पूर्ण क्षति र आंशिक क्षति भनेर परिचय पत्र बाँड्यौँ केही स्थानीय छापा सञ्चार माध्यमले पनि यो एकदम ढाँटेर चाहिँ नलिनुपर्ने मान्छेले लिए यो गलत भयो भन्ने खालको कुरा पनि भयो अनि अब हाम्रा विदेशी मित्रहरूलाई पनि यो त एकदम खतमै भएछ कि भन्ने जस्तो भयो हाम्रो यहाँको समाज त्यति उहाँहरूलाई जानकारी पनि नभए अथवा मलाई चाहिँ मेरो यो 10 महिनाको अनुभवमा कस्तो लाग्यो भनेदेखि जतिसुकै हामीले दात्री संस्था निकाय पाए पनि तपाईँहरूले हाइटीको कथा सुन्नुभएको छ नि हाइटीमा अहिलेसम्म पनि घर बनेको छैन बनाउने नै कुरा हुने राजनीति जस्तै हुँदो रहेछ यो पनि म तपाईँहरूसँग सहमत छु र त्यो दुईवटा घरहरूले पनि पाउनुपर्छ त्यसको लागि गुनासो प्रणालीमा तपाईँहरूले राख्नु पर्यो अब चाँडै हुनुपर्छ भन्ने मान्यता म राख्छु अब यो चाहिँ अलिकति समय चाहिँ लाग्न सक्छ मेरो घर चाहिँ अब भूकम्पले भर्क्यो तर 22 सालको नापीमा के लेखेको थियो बाजे बाउहरूलाई के लेखेको थियो मलाई थाहा भएन जब मैले अब यो घर बनाउँदाखेरि म नक्सा पास गर्न जाँदाखेरि मेरो नक्सा पासै भएन कारण के भन्दाखेरि मेरो फिल्डमा एउटा पूर्जामा अर्कै रहेछ अब यस्तो यस्तो समस्याहरू धेरै छन् हाम्रो यो सायद अरू अरूको पनि धेरै होला त्यो याद गर्नुहोस् होला कसैको पुरानो घर छ भने चाहिँ यो विषयमा हाम्रो नगर परिषदमा के कस्तो खोज नीति भइरहेछन् यो ललितपुरको जस्तो जहाँ चाहिँ थालोमा जहाँ घर छ ती घर बनाउनुहोस् भनेर प्राधिकरणले भनेको छैन र फेरि सबै घर घरको ठेक्का सरकारले लिन पनि सक्दैन हेर्नुहोस् पहिला कुन परिस्थितिमा अवस्थामा हाम्रा पुर्खाहरूले बस्ती बसाउनु भयो अब हामी त्यसैमै बस्न सक्छौँ भन्ने मलाई लाग्दैन अब यहाँहरूको अन्यत्र थाथलोभन्दा बाहिर घर जग्गा छ भने पनि त्यसमा यहाँहरूले त्यो सुविधा पाउनुहुन्छ तर कानुनै नमान्ने अब जसरी हिजो हाम्रो पुर्खाहरूले गर्नुभयो अब तपाईँ हाम्रो जिम्मेवारीमा आएको छ भोलिको समाज कस्तो बनाउने 22 महिना पुनः लगाइसके भूकम्प आएको रात आउने कहिले हो हात्याए हात्याए फुस्सा हुने हो कि यो धन्न 50,000 चाहिँ पाउनुभयो तपाईँहरूले यो ढिला भयो पक्कै पनि हो अब आजै माथि म अहिले भर्खर प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट आउँदैछु यो राजनैतिक विषय पनि छ 1,00,000 रुपियाँ सम्माननीय प्रधानमन्त्रीज्यूले बढाउने घोषणा गर्नुभयो त्यो आखिर व्यक्तिले पाउने त 1,00,000 नै हो यसरी 1,00,000 बढाउँदाखेरिमा मुलुकलाई 1 खर्ब रुपियाँ आवश्यक पर्ने भयो अब तपाईँ हामीलाई थाहा छ बजेट पास नभइकन खर्च गर्न सकिन्न बजेटको पनि आफ्नै प्रणाली छ 1 खर्ब रुपियाँ पर्ने भावनाले अर्थ मन्त्रालयले स्रोत खोज्नलाई पनि केही समय लागेको अवस्था हो अब यो चाँडै 50,000 पाउनेहरूले घर बनाएर प्लेन लेभलसम्मको काम गरिसकेपछि 1,50,000 पाउने व्यवस्था हुन्छ हामी गर्दैछौँ अनि अर्को प्रश्न छ कि यो 2% लोन दिन्छ भन्नुभएको थियो नि सरकारले त्यो दिने कहिले हो काठमाडौँ उपत्यकामा 25 लाखसम्म र काठमाडौँ उपत्यकाभन्दा बाहिर 15 लाखसम्म यो जेठाले खामेकोमा चाहिँ दिने र त्यसको ब्याज चाहिँ 2%
लगाउने ब्याङ्कलाई भनेर कुराकानी भएको हो। यसमा धेरै चरणको छलफल पनि भयो। अब केही मानिसहरूले यो सुविधा लिएको अवस्था पनि छ। ब्याङ्कले जारी गरेको कार्यविधि अनुसार करिब 15 करोड रुपियाँ यो सुविधा लिने मानिसहरू पनि हुनुहुन्छ। तर पछिल्लो चरणमा आएर ब्याङ्कहरू यसमा तयार हुनु भएन। 2% पुग्दैन, घटीमा 5% चाहिन्छ भनेर भन्नुभयो। त्यो 5% चाहिँ अब त्यो ब्याज चाहिँ सरकारले दिँदाखेरि पनि फेरि 30 अर्ब रुपियाँ चाहिँ अनुदानै दिनुपर्ने हुँदो रहेछ। अब त्यो भए हुनाले अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कको बिचमा यो छलफल भइरहेको विषय छ। उहाँहरूले ब्याङ्कहरू तयार हुनुहुन्छ भूकम्प पीडितलाई भनेर नेपाल सरकारले के कस्ता व्यवस्था गरेको छ भने किन अहिलेसम्म लागू भएन? सरकारले काम गर्नु पर्दाखेरिमा विधि प्रक्रिया पुरा गर्नै पर्ने हुन्छ र सरकारी कोषबाट रकम खर्च गर्दाखेरिमा हुँदैन त भनिँदैन, तथापि केही समय लाग्ने हुन्छ। त्यसको परिणाम नै अहिले भन्नुहोस् न, अब 2 लाख रुपियाँ दिने भनेर जुन सरकारले पहिला तय गर्यो, अब 1 वर्ष त प्राधिकरणको गठनमै लाग्ने विषय छ। 1 वर्षपछि बल्ल बल्ल भन्नुहोस् न प्राधिकरणको गठन, अब यो पुस 12 गते 1 वर्ष पुग्दैछ। अब भनेपछि 2 वर्षको जिम्मा त यसलाई यो संस्थालाई दिन मिल्दैन। 1 वर्षको जिम्मा यो संस्थाले लिन्छ। 1 वर्षको अवधिमा यसले 16 विभिन्न कार्यविधिहरू बनाएको छ, सङ्गठन बनायो र यस अगाडि बढ्ने यसले आफ्नो सबै चाहिँ तयारी यसले पुरा गरेको छ र यसले कार्यान्वयन गर्नको लागि चाहिँ सरकारी संयन्त्रलाई नै यसले लिने यसले निर्णय गरेको छ। हामीले अघि पनि तपाईँको के हुन्छ कार्यकारी निमित्त कार्यकारी प्रमुख हुँदाखेरि उहाँले चाहिँ प्राधिकरणको यो प्राधिकरणको त्यो भन्नुभयो। अरू तपाईँ भर्खर चाहिँ प्राधिकरणको भन्नुहुन्छ, यो सबै नगरपालिकाको एउटा नियमले चाहिँ तपाईँहरूको चाहिँ उहाँहरू के भन्नुहुन्छ त्यही अनुसार गर्नुहोस्। हो यो कुरा चाहिँ के हो, हामी अलमलमा छौँ के? यो घर बनाउनेको लागि अनुदान बाँड्ने जिम्मा सङ्घीय मामिला मन्त्रालय मार्फत उसका संयन्त्रहरूले गर्ने गरी व्यवस्था मिलाइएको छ। विद्यालय र शैक्षिक संस्थाहरू बनाउनुको लागि शिक्षा मन्त्रालयलाई जिम्मेवारी दिइएको छ। स्वास्थ्य केन्द्र र स्वास्थ्य संस्थाहरू बनाउन तपाईँको स्वास्थ्य मन्त्रालयलाई जिम्मेवार निकायको रूपमा अगाडि सारिएको छ र यो सांस्कृतिक सम्पदा र ऐतिहासिक महत्त्वका वस्तुहरूको पुनर्निर्माण गर्नको लागि पुरातत्व विभाग र संस्कृति मन्त्रालयलाई जिम्मेवारी दिएर अगाडि बढिरहेको अवस्था छ। प्राधिकरणले आफैले काम गर्दैन, प्राधिकरणले काम गराउने हो। अब तपाईँहरूको सवालबाट भन्नुपर्दाखेरिमा चाहिँ घरको सवालमा भन्नुहुन्छ भने 17 नक्सा प्राधिकरणले अगाडि सारिदिएको छ। त्यो नक्सा तपाईँहरूलाई उपयुक्त लाग्छ त्यसैमा घर बनाउन सक्नुहुन्छ। त्यसको लागि प्राविधिक ज्ञान दिनुको लागि इन्जिनियरहरू खटाएका छौँ। किन यस्तो जाडो मौसममा पनि पीडितहरू पालमै बस्न बाध्य हामीले देखिरहेका छौँ, यो बुझ्न सकेन। सरकारले अनन्तकालसम्म चामल चिउरा खुवाउन सक्दैन, पालमा राखिरहने पनि सरकारको सोचाइ पनि होइन, मान्यता पनि छैन। पक्कै पनि भूकम्पभन्दा पछाडि अथवा कुनै पनि विपदभन्दा पछाडि कानुन व्यवस्था हुँदैन। हेर्नुहोस् जहाँसुकै मुलुकमा पनि, बरु हामी चाँडै हामी कानुन व्यवस्थामा फर्किन सक्यौँ, यो सबैतिर नै हुने समस्या नै हो। यसको लागि स्थानीय प्रशासन सिडिओ कार्यालयले नै यसको लागि व्यवस्था गर्नुपर्नेछ र यो जीविकोपार्जनको लागि हामी धेरै कार्यक्रमहरू ल्याउँछौँ, ल्याउने क्रममै छौँ। यति रकम आएको रकमलाई यो 3 सहर काठमाडौँ ललितपुर भक्तपुर किन व्यवस्थापन गर्न सकेन? यसको सुरुवात किन ढिला सुस्ती भइराखेको छ? 3 जिल्लामा किन ढिला गरे भन्नुभयो? अझ हाम्रो 17 जिल्लामा सर्वे हामी सुरु गर्दैछौँ। त्यो 17 जिल्लाको पनि सर्वे गरिसकेपछि हामी पहिचान गर्छौँ र त्यसपछि सबैलाई यो प्रथम किस्ताको अनुदान दिइसकेपछि अरू क्रियाकलापमा हामी बढी केन्द्रित हुन्छौँ। तपाईँहरूलाई तालिमदेखि लिएर सबै चिज दिने खालका कार्यक्रमहरू ल्याउने भनेर भनेको छ। अब यो राजनीतिक रूपमा जति मुलुकमा एउटा स्थायित्वता हुन्छ त्यति नै पुनर्निर्माणले बढी गति पाउने अवस्था छ। एकआना 1 पैसा मात्रै छ। मैले नक्सा पेस गरेँ, स्ट्रक्चर बनाएर नक्सा लेखेर नगरपालिकामा पेस गरेपछि मलाई के भयो भन्दाखेरि अस्थायी पास भनेर डिपिसम्म मलाई दियो। मैले डिपिसम्म बनाएँ अनि जुन नगरपालिकाबाट सर्वे आउनुपर्ने चिज हो उहाँहरू आउनु भएन। मैले 3 तल्ला मेरो स्ट्रक्चर बन्यो। 3 तल्ला पछि आयो के भन्यो भने तपाईँको स्ट्रक्चर मिलेन, तपाईँको चाहिँ पूर्जाभन्दा चाहिँ फिल्डमा बढी भयो भन्यो। अनि अब अहिलेसम्म मेरो नक्सा पास भएको छैन। अब म यो अवस्थामा मेरो घरको नक्सा म कसरी पास गरौँ? जस्तै हजुरको लाल पूर्जामा कम जग्गा छ, फिल्डमा भन्दा लाल पूर्जामा कम भयो होइन? त्यो भएको भने हजुरले मालपतमा एउटा निवेदन दिएर त्यहाँबाट
हजुरले बढाउनको लागि प्रयास गर्न पनि सक्नुहुन्छ. अर्को हजुरले हाम्रो वडामा जुन अहिले हामीले गुनासो भराइराखेका छौँ प्रत्येक वडा कार्यालयमा, त्यहाँ हजुरले मेरो लालपुर्जाभन्दा जग्गा कम भएको भनेर एउटा गुनासो भरिदिनु भयो भने त्यो गुनासोलाई हामी सिडिओ कार्यालयमा, त्यो हाम्रो यो जिल्ला स्तरीय दैविक प्रकोप व्यवस्थापन समिति, यो गुनासो व्यवस्थापन समिति, जिल्ला स्तरीय गुनासो व्यवस्थापन समितिमा हामी फरवार्ड गर्छौँ र त्यो गुनासो समितिले तपाईँको केसलाई हेरेर मालपोतमा छिटो गरिदिनको लागि उहाँले निर्णय पनि गर्नुहुन्छ. त्यो प्रक्रियाबाट पनि जान सक्नुहुन्छ. यहाँले लालपुर्जाभन्दा बढीमा घर बनाइसक्नुभयो भने अब त्यो लालपुर्जामा हजुरले जग्गा नबढाइकन त नगरपालिकाले पास गर्नै सक्दैन, त्यो नगरपालिका अधिकार क्षेत्रभित्रै पर्दैन. त्यो भएर यहाँले पहिला लालपुर्जामा आफ्नो फिल्डमा आफूले चर्चेको जग्गा, यदि सार्वजनिक जग्गा, चोक कुनै मिचिन्न, हजुरको परापूर्वकालदेखि भोगचलन गरिआएको जग्गा हो भने लालपुर्जामा जग्गा बढाउने प्रक्रियामा जाँदा सजिलो हुन्छ. अझै जहाँसम्म अब हामीले चाहिँ अहिले आएको इस्युजहरूलाई हामी चाहिँ एउटा चाहिँ वडादेखि नगरपालिकादेखि होइन हाम्रो परिषदमा अनि सांसदहरूलाई पनि हामी घचघचाउँछौँ, किनभने हाम्रो आवाज चाहिँ खालि यहाँ मात्रै गरेर पुग्दैन र यसलाई चाहिँ हामी सकेसम्म फेरि अर्को डायलग गर्ने हो कि केही महिनापछि फेरि अर्को डायलग गर्न सक्छ कि हामी चाहिँ त्यो प्रयासमा बस्छौँ, किनभने एकचोटि कुरा गरेर त्यो हुन्छ भनेर एक्सपेक्ट गर्नु पनि हुँदैन भन्छु. र नेसनल लेभलसम्मको नीति नै अलि हाम्रो काठमाडौँ भ्यालीको कम्प्लेक्स कल्चर ट्रेडिसनले गर्दाखेरि हाम्रो चाहिँ जसरी घरहरू गुचमुचेर बसेको छ, जसरी हामी गुचमुचेरै बस्छौँ, त्यो हाम्रो कल्चर हो. त्यसलाई चाहिँ हामीले चाहिँ त्यही निरन्तरता दिनलाई पनि हामी धेरै चाहिँ प्रयासरत हुनुपर्छ र यसलाई चाहिँ अझ चाहिँ किनभने अहिलेसम्म पोलिसी जे बन्यो त्यो चाहिँ मोरलेस जिल्लालाई अरू जिल्लालाई हुने गरेको नै बनाएको छ जस्तो लाग्छ, नट काठमाडौँ भ्यालीलाई होइन. त्यसले गर्दा हामीले चाहिँ हाम्रो चाहिँ रियालिटी के हो, हाम्रो यथार्थता के हो, हामी कसरी जिउँछौँ, हामी कसरी बाँच्छौँ, हाम्रो चाहिँ भविष्य के हो भन्ने कुरालाई हामीले नै लानुपर्छ, अरूले भनिदिँदैन. त्यसले गर्दाखेरि हामी अब यो यहाँबाट आएको पनि हामी उहाँहरूलाई पनि घचघच्याउँछौँ, आज आउनुभएको सबै हाम्रो स्टेक होल्डर्सहरूलाई पनि घचघच्याउँछौँ भने तपाईँहरूले पनि गर्नुहोस्, हामी पनि गर्छौँ र सक्यो भने अर्को फेरि चाहिँ हामी डायलग राखेर फेरि यसलाई चाहिँ निरन्तरता दिनलाई प्रयास गर्छौँ. काठमाडौँको गल्लीमा टाटा चार सय सात, माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने, आयो चार सय सात. भरपर्दो किफायती र शक्तिशाली गाडी टाटा चार सय सात मिनी ट्रक. रिलायबल डेभलपमेन्ट ब्याङ्कले ल्याएको छ 85 दिने मुद्दती बचतमा 8.5% ब्याज अफर. विशेषताहरू: न्यूनतम मजदात 5 लाख हुनुपर्ने, 85 दिनपछि एकमुष्ट ब्याज, 1100 भन्दा बढी एसिटी नेटवर्कबाट एटिएम मार्फत निशुल्क रकम झिक्न सक्ने सुविधा. यो योजना सबै शाखाहरूबाट उपलब्ध छ. रिलायबल डेभलपमेन्ट ब्याङ्क लिमिटेड, रिलायबल फर प्रोग्रेस. दर्शकवृन्द, भूकम्पपछि निजी आवास पुनर्निर्माण एवं पुनर्स्थापनामा पीडितले झेल्नु परेको कठिनाई एवं समस्याहरूको पहिचान गरी आगामी दिनमा कसरी अघि बढ्न सकिन्छ भनेर हिमराइट्सले आयोजना गरेको कार्यक्रममा उठेका प्रतिबद्धता पालना हुनेमा विश्वस्त छौँ. भोलि पुनः यसै समयमा उपस्थित हुने नै छौँ. म लक्ष्मी श्रेष्ठसहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्. नमस्ते. Sponsored by City Express Money Transfer. Tata 407 Mini Truck.